मित्रहरू जय मसी म गणेश तामाङ आशा मण्डलीमा पाश्चुर्य सेवा गर्दैछु आज यस बाइबुलीय तथा ईसरो शास्त्रीय भिडियो सन्देशमा म यहाँहरूलाई स्वागत गर्दछु आज हामीलाई पिरोल्ने अर्को एउटा प्रश्नको उत्तर लिएर यहाँहरूको माझमा म मा उपस्थित भएको छु धेरैले मलाई सोधिसकेको प्रश्न यो हो कि बत्तिसमा नभएकोलाई प्रभोज दिन मिल्छ कि मिल्दैन म सुरुमै भनिहालौँ कि मिल्दैन किन मिल्दैन भन्ने सम्बन्धमा चर्चा गर्नु अघि यहाँहरू कोही पहिलोपल्ट यस च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिचेर मलाई साथ दिनुहोला यो सन्देश एकदमै छोटो छ अन्त समय होला पुरै हेर्नु भएन भने तपाईँको बुझाइ अपुरो हुने सम्भावना छ त्यस्तो नहोस् आउनुहोस् हामी मूल विषयवस्तुमा प्रवेश गरौँ सबैभन्दा पहिला यो बुझ्नुपर्छ कि यशुले दुईवटा विधिहरू दिनुभएको छ पहिलो विधि हो प्रभुभोज क्रुसमा टाँगिनु अघि च्यानलसँग अन्तिम भोजन लिने बेला यसु आफैले मेरो मृत्युको सम्झना गर भनेर आज्ञा दिनुभयो म ती छब्बिस अध्यायको बिसदेखि अठाइस पद दोस्रो विधि छ त्यो हो बाप्तिसमा स्वर्ग जाने बेला चेलाहरूलाई बप्तिस्म देऊ भनेर आज्ञा दिनुभयो मत्ती ती अठाइस अध्यायको उन्नाइस पद यी दुईवटा विधि बाहेक क्रिस्चियनहरूलाई अर्को विधि दिइएको छैन त्यसो हो भने तपाईँले बुझ्नुपर्दछ बप्तिस्मा के हो बप्तिस्माको माध्यमबाट पाप वा संसारसँग सदाको लागि सम्बन्ध तोडेर खेसँग सम्बन्ध जोडेको सार्वजनिक गरिन्छ बपतिष्मको पानीमा डुबाईले यसुको मृत्यु र गाढाइमा तपाईँको सहभागितालाई जनाउँछ भने पानीबाट बाहिर निस्कनु चाहिँ पुनरुत्थानमा सहभागी हुने बाहिरी सङ्केत हो रोमी छ चौतिस र कलसी दुईको बाह्र पद अनुसार खिस्टको मृत्युमा हामी बक्तिसमा लिन्छौँ बक्तिसमा द्वारै गाडिन्छौँ र ख्रिस्टसँगै पुनोत्थानमा सामेल हुन्छौँ पहिलो खरिन्थी बाह्र ध्यागु तेह्र पद अनुसार ख्रिस्टको एउटै शरीरमा हामी बक्तिसमा लिन्छौँ यो शरीरले एकातिर यसुको साँच्चै शरीरलाई नै जनाउँछ भने अर्को अर्थमा चाहिँ मण्डलीलाई पनि जनाउँछ बत्तिस्माबाट हामी यसोसँग आबद्ध हुन्छौँ र स्थानीय मण्डलीको सदस्य हुँदछौँ बत्तिस्मा नलिँदासम्म कोही पनि मण्डलीको सदस्य बन्न सक्दैन भने उसलाई ख्रिस्टियन पनि भनिँदैन बत्तिस्टमाले आफू मण्डली र सारा संसारलाई बताइरहेको हुन्छ कि म ख्रिससँगै मारिएको छु ख्रिससँगै गाडिएको छु र उहाँसँगै बौरी उठेको छु यस गम्भीर तथ्यलाई नबुझ्ने व्यक्तिको जीवनमा प्रभुभोजको कुनै मानिस छैन त्यसै गरी तेस्रो कुरो प्रभुभोज के हो भन्ने विषयमा पनि तपाईँलाई ज्ञान हुनु आवश्यक छ क्रुसमा टाँगिनु अघि यशुले आफ्ना चेलहरूसँग एउटा भोजको आयोजना गर्नुभयो त्यस भोजमा उहाँले रोटीलाई आफ्नो शरीर र दाहक रसलाई आफ्नो रगतको अर्थ दिएर एउटा करार स्थापित गर्नुभयो निश्चय नै उहाँको रगत र शरीरबाट एउटा पापीले जीवन पाउने रहस्य त्यसमा खोलिएको थियो त्यस रहस्यलाई रोटी खाएर र कचौराबाट पिएर चेलाहरूले उहाँको दोस्रो आगमन नहुजसम्म घोषणा गरिरहनु पर्दथ्यो थप जानकारीको लागि तपाईँले म ती छब्बिस अध्याय पढ्नुहोस् प्रहुभोजको माध्यमबाट एउटा विश्वासी यिसुको शरीर र रगतमा आबद्ध हुँदछ र यस आबद्धतालाई अक्सर घोषणा गरिराख्नु पर्दछ बपतिष्मद्वारा यिसुसँग आबद्ध नभएका मानिसहरूसँग यस पवित्र विधिको कुनै सम्बन्ध छैन साथै त्यस्ताहरूले प्रहुभोजको अर्थ बुझ्न सक्दैनन् यस्ताहरूलाई प्रहुभोज दिनु भनेको प्रभुको अपमान गर्नु हो अयोग्य रीतिले उहाँको शरीरमा सहभागी हुनु हो हु। अर्थात् मण्डलीको अनादर गर्नु हो याद गर्नुहोस् मण्डलीको शिर ख्रिस यसु आफै हुनुहुन्छ उहाँको शिरलाई अनादर गर्ने व्यक्ति दण्डको भागी बन्दछ पहिलो कोरिन्थी एघार अध्यायको सत्ताइसदेखि बत्तिस पदमा यो कुरो उल्लेख गरिएको छ साथै बक्तिसमा र प्रभुभोज बिच अन्तर सम्बन्ध छ बत्तिष्मले यसु ख्रिससँग रहेको हाम्रो आबद्धतालाई जनाउँछ भने प्रभुभोजले रोटी र कचौराको माध्यमबाट यो आबद्धतालाई ख्रिसको दोस्रो आगमन नहुँदासम्म ताजा बनाइराख्छ प्रभुभोजको माध्यमबाट यीशुको मृत्युलाई घोषणा हामी गर्दछौँ संसारमा प्राय मृत्युको घटनालाई हामी सम्झदैनौँ वा सम्झे पनि बिलौन गरेर सम्झन्छौँ किनकि यो पीडादायक हुन्छ तर यीशुको मृत्युले हामीलाई पीडा होइन आनन्द दिन्छ जस कारण हामी यसलाई चाडको रूपमा लिन्छौँ किनकि यही मृत्युबाट हामीले जीवन पाएका छौँ यसरी प्रभुभोजको विधिले विश्वासलाई नवीकरण गर्छ र ताजा बनाइराख्छ तर बत्तिसमा नै नलिएको मानिसले यस रहस्यलाई बुझ्दैन भने उसको लागि प्रभुभोजको कुनै औचित्य रहँदैन प्रभुभोज बत्तिसमा लिइसकेकाहरूको लागि मात्र हो बत्तिसमा लिएकाहरूले मात्र हो प्रभुभोज खानुपर्छ भनेर बाइबलमा सिधा आज्ञा दिइएको छैन तपाईँ भन्नुहोला त्यसो भए बत्तिसमा नभएकालाई प्रभुभज किन नदिने त सुन्नुहोस् प्रुभोज बत्तिसमा नलिएकाले लिन मिल्छ भनेर अनुमान गर्न मिल्ने त्यस्तो खालको खण्ड पनि तपाईँले बाइबलमा पाउनुहुन्न तर म भन्छु प्रुभोज बत्तिसमा लिनेहरूको लागि मात्र हो किनकि की सबभन्दा पहिलो कुरो प्रे दुई अध्यायको एकचालिसदेखि बयालिस र छयालिस पदमा एउटा क्रम दिइएको छ जहाँ विश्वास गरेपछि मात्रै बत्तिसमा दिइयो र त्यसपछि तिनीहरूलाई प्रभोजमा सामेल गराइयो बक्तिसमा यशुलाई विश्वास गरेर मुक्ति पाएको र चेला भएको निश्चयता हो दोस्रो कुरो ख्रिस्टको कष्टको याद गराउन र त्यस कष्टमा सहभागी हुनेहरूको लागि मात्र प्रभोज दिइन्छ इसुलाई नै हेर्नुहोस् तपाईँले उहाँ क्रोसमा टाँगिन अघि भोजन लिने बेला टेबलमा चेलाहरू मात्र थिए जबकि अरू बेला कर उठाउने र पापीहरूसँग उहाँले खानुहुन्थ्यो यो परमेश्वरको परिवारको सदस्य अर्थात् चेलाहरू बिच मात्र बाँडिने टेबलको विशेष खाना हो तेस्रो कुरो अहिले हामीले लिने प्रभुभोजले भोजले ख्रिस्टको अनन्त स्वर्गीय भोजमा हामी सामेल हुन जाँदैछौँ भन्ने कुरालाई सङ्केत गर्छ त्यो भोजमा यिसुलाई विश्वास गर्ने विश्वभरिका मानिसहरू सामेल हुनेछन् यस विषयमा तपाईँले प्रकाशको पुस्तकमा पढ्न पाउनुहुन्छ यसकारण प्रभुभोजको विधि भनेको बप्तिस्माको विधि स्वीकार गरिसकेको क्रिस्चियनको लागि मात्रै हो यिनै प्रमाणहरूको आधारमा अधिकांश मण्डलीहरूले बत्तिस्मा पछि मात्र प्रभुभोज दिन थालेका हुन् कतिपय मण्डलीमा त प्रभुभोज दिन अघि पश्चताप पनि गर्न लाइन्छ जुन एक हिसाबले राम्रो पनि हो यसुमा विश्वास बिनाको दाखरस र रोटीमा कुनै आशिष छैन मण्डली वा क्रिस्चियन विश्वासलाई गिल्ला गर्नको लागि कसैले यसलाई त्यतिकै खान्छ वा पिउँछ भने पहिलो कोरिन्थी एघार अध्यायमा उल्लेख गरिएको श्राप उसमाथि खनिन बेर छैन निष्कर्षमा भन्नुपर्दा बत्तिसमा नलिए पनि प्रुभोज खान मिल्छ भनेर सिकाउने समूह नेपालमा धेरै वर्ष अघि नै छिरिसकेको हो तर को हुन् भन्ने सूक्ष्म अध्ययन भएको छैन यिनीहरूलाई चिनेको भए यिनीहरूको मुख्य सिद्धान्त र त्यसमा रहेको कमजोरीलाई पत्ता लगाएर सामना गर्न सकिन्थ्यो जे होस् बाइबलको सिद्धान्तलाई हेर्ने हो भने विश्वास गरेर मुक्तिको निश्चयता नभएका मानिसहरूलाई प्रहुभोज दिनु बाइबलसम्म बिल्कुलै छैन बक्तिसमा नभएकोलाई पनि कसैले प्रभु भोज खाने सल्लाह दिन्छ भने खाने भन्दा पनि खाना लाउने यसमा बढी दोषी ठहरिन्छ यसो आफैले स्थापित गरिदिनु भएको यस पवित्र विधिसँग कसैले पनि खेलाची नगरोस् मलाई आशा छ तपाईँलाई यो भिडियो सन्देश पक्कै पनि मन पर्यो जाँदा जाँदै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यस भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् यहाँ दिइएका जवाफहरू चित्त बुझेन भने रचनात्मक सुझाव पाऊँ मलाई साथ दिने मेरो श्रीमती थिएँ र मैले सेवा गर्ने मण्डलीको लागि पनि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस् यो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद प्रभुले यहाँ सबैलाई आशिष दिउन् जय मासी